मित्रहरुमा नमस्ते। सती प्रथाको बारेमा कुरा गर्नुभन्दा अगाडि हिन्दू समाजको चरित्रको बारेमा कुरा गर्न चाहन्छु। यो त्यही समाज हो जहाँ नारीलाई देवीको दर्जा दिइएको छ र समाजका धेरै धार्मिक अनुष्ठानहरुमा यदि नारीको उपस्थिति छैन भने त्यो अनुष्ठान नै अपुरो रहन्छ, त्यो पूर्ण हुन पाउँदैन। र परिवारभित्रका कतिपय धार्मिक अनुष्ठानहरु अभ्यासहरु यस्ता खालका छन् जहाँनिर छोरी चेलीलाई दक्षिणा दिइएन भने त्यो अभ्यास नै पूरा भएको मानिदैन। र शास्त्रीय मान्यता के छ भने जुन घरमा छोरी चेलीको इज्जत हुन्छ, मान सम्मान हुँदछ, त्यो घरमा देवताहरू पनि रमाउँदछ। हाम्रो गाउँघरको चलन पनि के भने छोरी छैन भने घर शून्य छ भन्ने खालको मान्यता। छोरीलाई घरको लक्ष्मी मान्ने, सम्पत्ति मान्ने, इज्जत मान्ने परम्परा। तर यही परम्पराभित्र एउटा यस्तो विकृति जसले कुनै पनि मानेमा स्वीकार गर्न सकिँदैन, एउटा नराम्रो क्रूर अभ्यास सती प्रथा कसरी छिर्यो होला। नारीलाई पुरुषभन्दा पनि माथि राखेर मातृशक्ति, नारी शक्ति भनेर वकालत गरिराखेको समाजले त्यही नारीलाई जिउँदै समातेर घाटमा कसरी जलाउन सक्यो होला। यो कल्पनै गर्न नसकिने र एकदम विपरीत अभ्यासहरू हुन्। विश्वमा कुनै यस्तो धार्मिक अभ्यास छैन, मान्यता छैन जहाँनिर नारीलाई देवीको दर्जा दिएको होस् र जुन धर्ममा उसको ईश्वरले, उनीहरूका भगवानले नै नारीलाई ढोग गरेको होस्। त्यो हिन्दू धर्म मात्रै छ, या भनौँ सनातन धर्म मात्रै छ। हाम्रो सनातन धर्मभन्दा बाहिर गएर इस्लामिक या इसाईहरूको धार्मिक अभ्यास हेर्यो, उनीहरूको परम्परा हेर्यो भने कहीँनिर पनि नारीलाई महान मानिएको छैन, शक्तिको रूपमा स्वीकार गरिएको छैन। तर हामीले मात्रै नारीलाई शक्ति मान्यौं, र त्यो पनि यस्तो खालको शक्ति मान्यौं कि भगवान स्वयंले उनीहरूको खुट्टा ढोग्ने गर्दथे। छोराको रूपमा जन्मिन पाउँदाखेरि आमाको माया पाएँ मैले, आमाको काखमा रमाउन पाएँ भनेर ईश्वर पनि खुसी हुन्थे भन्ने खालका चर्चा परिचर्चाहरू हामीले पुराणमा पढ्दछौँ। यही समाजले किन सती प्रथा जस्तो क्रूर अमानवीय प्रथा अगाले होला त प्रश्न एकदम महत्त्वपूर्ण छ र जिज्ञासु पनि छ। सुरुमा सती शब्दको अर्थ हामी बुझौं, त्यसपछि थप व्याख्या विश्लेषणमा जाउँला। सतीको अर्थ हुन्छ अत्यधिक पवित्र, एकदमै चोखो, जसले श्रीमानप्रति एकदमै गहिरो माया राख्दछन्। पतिव्रता नारीहरू, तिनीहरूलाई सती भनिन्छ। र उनीहरूको चरित्र कस्तो खालको हुन्थ्यो भने उनीहरूले आफ्नो जीवनभन्दा आफ्नो सतीत्वलाई, इज्जतलाई ठुलो ठान्दथे र आफ्नो पतिभन्दा पर अरू कुनै पुरुषको उनीहरूले कल्पना गर्नुसम्मलाई पनि पाप ठान्दथे। र यस्तो खालको समाजमा नारीहरू ज्यान दिन तयार हुन्थे तर इज्जत फाल्न तयार हुँदैनथे। उनीहरूको इज्जत एकदमै प्यारो थियो र समाजले पनि त्यसलाई स्वीकार गरेको थियो। कालान्तरमा अब के भयो, कस्तो कस्तो भयो, ती विषयहरू पनि एकदमै अध्ययन गर्न पर्ने खालका विषयहरू छन्। र दुःखद कुरा के हो भने आजसम्म सती प्रथा कसरी सुरु भएको थियो र यसको पछाडि मुख्य हात कसको थियो भन्ने सन्दर्भमा कुनै रिसर्च हुन सकेको छैन। जसले यो विषयमा रिसर्च गर्यो उनीहरूले एउटै आरोप के लगाइदियो भने यो हिन्दू धर्मशास्त्रको देन हो। हिन्दूका शास्त्रहरूले नै यस्तो खालको व्यवस्था गरेको कारणले गर्दाखेरि धेरै हिन्दू नारीहरूले अमानवीय कृत्यहरूको शिकार हुनु पर्यो, क्रियाकलापहरूको शिकार हुनु पर्यो र जिउँदै जल्नु पर्यो। तर वास्तवमा त्यस्तो होइन मित्रहरू। हिन्दू धर्मशास्त्रहरूमध्ये पुराणहरूमा, महाभारतमा सतीका कुराहरू आएका छन्, कथाहरू आएका छन्। महाभारतमा जुन सती गएको परम्परा छ त्यो स्वैच्छिक खालको, इच्छाले गएको खालको चाहिँ व्याख्या गरिएको छ। र पुराणमा पनि आफ्नो इच्छाले नारी चाहिँ सती गएकी थिइन् भनेर त्यसरी कथा आएको छ। त्यसको पनि चिरफार गरौँला। तर रामायणमा फेरि सती गएको कुनै कहानी पाइँदैन, खास गरेर वाल्मीकि रामायणमा। र उपनिषदहरू त विशुद्ध आत्मासँग सम्बन्धित हुन्, उनीहरूलाई त शरीरसँग केही लिन देन छैन। त्यही भएर उपनिषदको ज्ञान
खास गरेर आत्माको वृद्धिसँग मात्रै सरोकार राख्दछन् र सबै कुराहरूको निचोड दिने शास्त्र वेद यदि पुराणहरूका कुरा बाँझिन थाले, महाभारत रामायणका कुराहरू बाँझिन थाले, त्यसलाई मान्छेले स्वीकार गर्न सकेन भने त्यसको निरूपण गर्नका लागि वेदहरू नै अन्तिम न्यायाधीश हुन्, अन्तिम अदालत हुन् वेदहरू भनेर व्याख्या गरिएको छ। र वेदहरूमा हेर्नुपर्ने हुन्छ। त्यही भएर वास्तवमा सती प्रथा हिन्दू समाजमा थियो या थिएन, हिन्दू समाजलाई धर्मशास्त्रले यो कुरा दिएको हो कि होइन, त्यसको निचोड निर्क्योल गर्ने अधिकार वेदहरूलाई मात्रै छ। र वेदहरूको जब हामी अध्ययन गर्दछौँ त वेदहरूमा यस्तो खालको केही पनि पाइँदैन। ऋग्वेदमा मैले हेरेको थिएँ, ऋग्वेदमा मण्डल 10 सूक्त 18 मन्त्र 8 तिर सम्बोधन गरिएको छ विधवा नारीलाई र भनिएको छ कि तिम्रो श्रीमान अब मृत्यु भइसक्यो, अब मरेको श्रीमानको शोक नगर, किनभने शोक गरेर त मरेको मान्छे फर्केर आउने पनि होइन। तिमी अब बालबच्चाहरूलाई सम्हाल, परिवारलाई सम्हाल, घरलाई सम्हाल, सम्पत्ति सम्हाल, किनभने तिम्रो पतिको दायित्व अब तिमीले बोक्न पर्ने भएको छ। हिजो जसरी तिम्रो पतिले घर परिवारको बालबच्चाको संरक्षण गरेको थियो, पालन पोषण गरेको थियो, हेरविचार गरेको थियो, त्यसरी नै अब तिमी गर भनेर नारीलाई थप जिम्मेवार बन्न प्रेरित गरेको छ, थप दायित्व बोध गराएको छ। अथर्ववेदमा पनि यस्तै खालको कुराहरू छ। विधवा नारीलाई भनिएको छ त्यहाँनिर तिमी अब शोक नगर, तिमी आफ्नो बालबच्चालाई ध्यान देऊ, तिमी निरोगी बन भनेको छ कि रोगी बन पनि भनेको छैन। यानि शोकमै डुबेर बस भन्ने खालको पनि यहाँनिर अर्थी उपदेश छैन, त्यो खालको सल्लाह पनि दिएको छैन। तिमी यदि शोकमै डुबेर बस्न थाल्यौ, पतिलाई मात्रै सम्झिन थाल्यौ भने तिम्रा बालबच्चा अनाथ हुनेछन्, तिम्रो घर व्यवहार अनाथ हुनेछ। त्यही भएर शोकलाई त्याग, आफू निरोगी बन, हेल्दी बन र आफूलाई बलियो बनाऊ। त्यसपछि आफ्ना बालबच्चाहरूलाई ध्यान देऊ, घरलाई, धन सम्पत्तिलाई ध्यान देऊ, बालबच्चाहरूलाई पढाइ लेखाइ गराऊ, उनीहरूलाई ज्ञानी बनाऊ, सुरवीर बनाऊ, असल नागरिक बनाऊ भनिएको छ। यसरी जब हामी वेदमा हेर्दछौँ, वेदमा विधवा नारीलाई तिमी अब थप बढी जिम्मेवार बनेकी छौ, दायित्वको भार तिम्रो टाउकोमा आएको छ, घरको मेन मुख्य मान्छे नै अब तिमी भएकी हुनाले तिमीले चाहिँ अब घर व्यवहार सम्हाल्नेतिर ध्यान देऊ, शोक नगर भनेर सम्झाएको पाउँछौ। कुनै पनि ऋचाको कुनै पनि शब्दले तिमी घाटमा पतिसँगै जाऊ, पतिसँगै जल, तिम्रो जीवन सकियो, अब पति सँगसँगै तिमीले आगोमा जल्नु पर्दछ, आत्मदाह गर्नु पर्दछ भनेर कहीँ भनेको छैन। यसबाट के प्रमाणित हुन्छ भने वैदिक कालमा या वेदमा सती प्रथा जस्ता कुकर्महरूको कुनै कुरा छैन, कुनै समर्थन छैन, कुनै विरोध पनि छैन। समर्थन नै छैन, विरोध त कहाँबाट हुन्छ हैन। र समर्थन हुनको लागि त्यो परम्परा त्यतिखेर जीवित पनि हुन पर्यो नि। त्यो परम्परा नै त्यतिखेर छैन भने त्यसको समर्थन या विरोधको सवाल नै पैदा हुँदैन। र अथर्ववेदकै म एउटा 3 नम्बर श्लोकको अर्थ पनि यहाँनिर तपाईलाई बताइदिन चाहन्छु। त्यहाँनिर के लेखिएको छ त भन्दा, श्रीमान मरेकी युवती, विधवा भइसकेकी युवतीले त्यो लास बोक्ने मलामीहरू सँगसँगै घाटतिर जान खोजेकी छिन्। त्यहाँनिर आफन्तहरूले उसलाई सम्हालेका छन्, रोकेका छन्, तिमी घाटतिर नजाऊ, तिमी घरतिर जाऊ भनेको छ र उसलाई सम्झाइ बुझाइ गरेर घरतिर फर्काएका छन्। यसबाट पनि के प्रश्न हुन्छ भने वैदिक व्यवस्थामा नारीलाई घाटतिर जान त निषेध गरिएको छ, त्यतातिर तिमी अब हेर्दै नहेर भनिएको छ भने घाटमा गएर श्रीमानसँगै बसेर जल भनेर त भन्ने सवाल नै पैदा हुँदैन। अब यस्तो खालको व्यवस्था हाम्रो समाजमा छिर्यो कसरी, त्यतापट्टि अब हामीले अलिकति चर्चा गरौँ। खासमा महाभारत कालपछि आजभन्दा 3500 वर्ष अगाडिको जुन समय थियो, त्यो समयमा विदेशी आक्रमणकारीहरूले भारतवर्षका, भारतीय महाद्वीपका राज्यहरूमा बारम्बार आक्रमण गरिरहेका थिए। पर्सियनहरूले आक्रमण गरिरहेका थिए, रोमनहरूले आक्रमण गरिरहेका थिए, अन्य म्लेच्छ राष्ट्रहरूले पनि आक्रमण गरिरहेका थिए। उनीहरूले यसरी आक्रमण गर्दाखेरि धन सम्पत्ति लुट्ने त उनीहरूको उद्देश्य हुन्थ्यो नै,
गाई बस्तु लुट्थे, खाद्यान्न लुट्थे, केटा मान्छेहरू जति सबैलाई मारिदिन्थे, केटी मान्छेहरू सबै उठाएर लान्थे, बलात्कार गर्दथे उनीहरूलाई, शारीरिक सुख भोगका लागि भोग्य वस्तु बनाउँदथे। र मैले अघि भनिसकेँ, वैदिक नारीलाई जीवनभन्दा उसको अस्तित्व प्यारो, उसको इज्जत प्यारो सधैँभरि। आजको दिनमा पनि हामीले हेऱ्यौँ भने कतिपय युवतीहरू जो बलात्कृत भएपछि आत्महत्या नै गरिदिन्छन् भने कतिपय जो भनौँ अब आफ्नो इज्जतमाथि खतरा आइपर्यो भन्ने ठान्दछन्, त इज्जत जोगाउनको लागि, सतीत्वमाथि दाग नलागोस् भनेर पहिले ज्यान मारिदिन्छन्, आफैले मारिदिन्छन्। त्यस्तो खालको समाज हो हाम्रो। अहिले त यति संवेदनशील छ भनेपछि, नारीहरू अहिले त यति संवेदनशील छन् भनेपछि त्यो समयमा कति संवेदनशील थिए होलान् आफ्नो इज्जतको लागि हामी कल्पना गर्न सक्दैनौँ। त्यतिखेर जब विदेशी आक्रान्ताहरू, म्लेच्छहरू जोसँग हाम्रो कुनै कुरा मिल्दैन, न संस्कार मिल्छ, न धर्म मिल्छ, न चिन्तन मिल्छ, न व्यवहार मिल्छ, जसलाई हामीले राक्षस भनेर बुझेका छौँ, किनभने आइपर्यो भने, उस्तै पर्यो भने मान्छेकै मासु पनि खानु उनीहरू पछाडि हट्दैनथे। त्यस्ता राक्षसहरूबाट बलात्कृत हुनुभन्दा आफैलाई आफै मार्नु बेटर भनेर आफै आत्मदाह गर्न थाले उनीहरू। र आत्मदाहकै विकृत रूप हो सती प्रथा, जो कालान्तरमा एउटा परम्पराकै रूपमा आयो। र सती प्रथाको इतिहास हामीले हेऱ्यौँ भने 2500-3000 वर्षभन्दा पुरानो भेटिँदैन। र भारतीय उपमहाद्वीपमा खास गरेर हिन्दूहरू बसोबास गर्ने, वैदिकहरू बसोबास गर्ने भूभागमा सबैभन्दा बढी आक्रमण कहिलेदेखि भयो त भनेर हेऱ्यौँ भने विदेशी आक्रमणहरूको इतिहास पनि 3000 वर्षभन्दा पुरानो भेटिँदैन। त्यही भएर एउटा हामीले यहाँनिर निचोडमा मैले चाहिँ के भन्न सक्छु भने आफ्नो इज्जत जोगाउनको लागि सुरुमा यो म्लेच्छहरूबाट बलात्कृत हुनुभन्दा मर्नु राम्रो भनेर वैदिक नारीहरूले आत्मदाह गर्न थाले, आत्महत्या गर्न थाले। पछि यही कुरालाई एउटा व्यवस्था जस्तो, परम्परा जस्तो, प्रथा जस्तो बनाइयो र पति मर्ने बित्तिकै नारीले पनि पति सँगसँगै सती जानुपर्ने अनिवार्यता निम्त्याइयो। र जति जति आक्रान्ताहरूको आक्रमण बढ्दै गयो त्यति यो प्रथा पनि चुलिँदै गयो क्या। रोमन साम्राज्य जतिखेर भारतमा उसले हिर्काएको थियो त्यतिखेर सती प्रथा खासै प्रभावकारी तरिकाले फैलिएको देखिँदैन, कुनै भूभागमा मात्र देखिन्छ। र बौद्ध ग्रन्थहरूमा पनि यसको कुनै उल्लेख नभएको हुनाले वैदिक समाजमा यो त्यतिखेर अनिवार्य थिएन, छिटफुट कतै केही घटनाहरू घट्थे भन्ने मात्रै सङ्केत पाइन्छ। तर जब मुगल काल आइपुग्दछ, त मुगल काल झन्डै 1000 वर्ष अगाडिको त्यो मुगल कालको जुन आक्रमणको इतिहास छ, त्यो आक्रमणको इतिहासमा सबैभन्दा बढी बलात्कार, सबैभन्दा बढी अपहरण, हत्या, मारकाट भएको छ भने त्यही समयमा सबैभन्दा बढी सती प्रथाका घटनाहरू पनि भएका छन्। त हामीले राजस्थानको चित्तौडको जुन घटना छ, एउटा पद्मावत भन्ने फिल्म पनि बनाएको छ, त्यसलाई पनि एउटा हामीले इक्जाम्पलको रूपमा लिन सक्छौँ कि समाजमा सती प्रथा कसरी प्रचलित भयो भनेर। त त्यहाँनिर पनि त्यो मुस्लिम आक्रान्ताबाट आफ्नो सतीत्व जोगाउनको लागि दरबारका जति पनि महिलाहरू थिए उनीहरूले सामूहिक रूपले आत्मदाह गरेका थिए, जसलाई जौहर भनिन्छ। र त्यही कारणले आजसम्म राजस्थानी राजपूतहरूको लागि पद्मावती भनेको देवी भनेर बसेकी छिन्, आमा बनेर बसेकी छिन्। त्यो एउटा इक्जाम्पल हो कि कसरी विदेशी आक्रान्ताहरूबाट आफ्नो अस्तित्व जोगाउनको लागि हिन्दू नारीहरूले जीवन त्याग गरेका थिए, आत्मदाह गरेका थिए। र त्यही आत्मदाह कालान्तरमा सती प्रथाको रूपमा उदायो र अनिवार्यताको रूपमा उदायो र विकृत बन्दै गयो, अत्यधिक विकृत बन्यो। र त्यसपछि अमानवीय ढङ्गले नारीहरूलाई जलाउन थालियो। र यसरी नारीलाई देवीको रूपमा मान्ने समाजले नै नारीलाई जबरजस्ती लगेर घाटमा जलाउन थाले। इतिहासको एउटा क्रूर सत्य हो। यो क्रूर सत्यबाट हामीले आँखा चिम्लिन मिल्दैन।